नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल भारत बीच केही समयदेखि चिसिएको सम्बन्धमा सुधारको क्रम तीव्र बन्न थालेको छ। विभिन्न ओधामा रहेका भारतीय पक्षको निरन्तर नेपाल भ्रमणपछि नेपालका परराष्ट्र मन्त्री भारत जाने तय भएको छ। नेपाल र भारत बीच परराष्ट्र मन्त्री स्तरीय वार्ता हुने भएपछि दुई देशबीचको धेरै असहज पर्दाहरू खुल्नेछन्। तर नेपाल आन्तरिक रूपमा कमजोर हुँदा भारतले नेपालबाट धेरै लिने प्रयास गर्दै आएको छ। त्यसतर्फ भने सरकारले हेक्का राख्नै पर्छ, किनभने विगतले धेरै पाठ सिकाइसकेको छ। भारत दिनभन्दा बढी लिन चाहन्छ भन्ने प्रष्ट भइसकेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल भारत बीच परराष्ट्र मन्त्री स्तरीय बैठक बस्ने, माघको पहिलो साता एक दिने बैठकका लागि दुवै देश तयारीमा। प्रचण्ड नेपाल पक्षले पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई प्रदेश इन्चार्जबाट हटायो। गण्डकीको जिम्मा देवेन्द्र पौडेललाई, लुम्बिनी प्रदेश इन्चार्जमा युवराज गेवाली। नेकपाको विवाद केन्द्रमा भन्दा चितवनमा पुगेर झनै बढी छत्ताछुल्ल। नेकपाको दुवै समूहको भेलामा एकले अर्को पक्षको उछितो काटेर कार्यक्रम सकायो। नेपालमा पश्चिमी वायुको प्रभाव, बुधबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षा र हिमपात हुने। पश्चिमी भेगबाट पश्चिम वायुको कारणले ल्याएको जुन न्यूनचापीय प्रणाली छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा बारम्बार विलम्ब। 94% काम सकिए पनि 6% काम टुङ्ग्याउन अझै समय लाग्ने सङ्केत। अवस्थामा चाहिँ म्याद थप्नै एकदम उपयुक्त निर्णय हुन्छ। हामी निरन्तर न्यूजमा छौं। नेपाल र भारत बीच परराष्ट्र मन्त्री स्तरीय बैठक हुने भएको छ। डिसेम्बरको दोस्रो साताका लागि तय भएको बैठकमा नेपालको राजनीतिक घटनाका कारण रोकिएको थियो। नेपालको लगातारको आग्रहपछि भारत बैठकका लागि तयार बनेको हो। मन्त्री स्तरीय बैठकका लागि परराष्ट्र मन्त्री प्रदीप गेवाली जनवरीको दोस्रो साता भारतको राजधानी दिल्ली जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले दुई देशको बैठकले सबै तयारी पूरा गरेको बताएको छ। लगभग जनवरी 14 अर्थात् माघ 1 गते दुई देशका परराष्ट्र मन्त्रीहरूको बैठक बस्ने तयारीमा दुवै देशका सरकार लागि परेका छन्। यो सँगै सत्तारूढ नेकपा भित्रको विवाद उत्सर्गमा पुगेपछि सेलाएको नेपाल भारत वार्ता पुनः अघि बढ्ने भएको छ। प्रतिनिधि सभा विघटनसँगै काम चलाउ सरकारसँग वार्ता गर्ने वा नगर्नेमा भारतले असमझता राख्दै आएको थियो। तर नेपालको लगातारको दबावपछि भारत मन्त्री परिषद मन्त्रीस्तरीय बैठकका लागि तयार भएको बताएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले समय नतोके पनि दुई देशको बैठक चाँडो गर्नका लागि तयारी रहेको जानकारी दिनुभएको छ। उहाँले न्यूज 24 टेलिभिजनसँग परराष्ट्र मन्त्री गेवाली भारतको राजनीतिक नयाँ दिल्ली जाने तयारी रहेको जानकारी दिनुभएको छ। यद्यपि बैठकको तिथि भने अझै औपचारिक रूपमा सार्वजनिक गरेको छैन। गत डिसेम्बरभित्र नै बैठक गर्ने तयारी दुवै पक्षको थियो। हरेक वर्ष आलो पालोमा हुने बैठकमा सन् 2020 भित्रै हुनुपर्ने थियो। त्यही अनुरूपको तयारी पनि भएको थियो, तर राजनीतिक घटनाक्रमले गर्दा बैठक सरेको हो। नेपालको राजनीतिक सङ्कटपछि नेपाल भारत बीच सुरु भएका वार्ताहरू अलमल भएका छन्। प्रतिनिधि सभा विघटनपछि काम चलाउ सरकार बनेको निष्कर्ष निकाल्न थालिएपछि भारतले अहिलेकै अवस्थामा वार्ता र बैठकहरूलाई निरन्तरता दिने कि नदिने असमञ्जसता देखाउँदै आएको थियो। तर नेपालको लगातारको ताकेताले भारत दुई देशको परराष्ट्र मन्त्री स्तरीय अर्थात् दुई देशीय संयुक्त आयोगको बैठकका लागि सकारात्मक बनेको छ। यसका लागि अनौपचारिक मिति जनवरी 14 अर्थात् माघ 1 गतेका लागि लगभग तय भए पनि दुवै पक्षले सार्वजनिक गरेका छैनन्।
एक रिपोर्ट। कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र भारतले अतिक्रमण गर्दै आफ्नो नक्सामा समावेश गरेपछि नेपाल र भारत बीचको सम्बन्ध चिसिएको थियो। 2076 कार्तिकबाट चिसो बनेको सम्बन्ध तताउन भारतले गत अक्टोबरको अन्त्यमा आफ्ना प्रमुख सामन्त गोयललाई नेपाल भ्रमणका लागि पठाएको थियो। त्यस लगत्तै नोभेम्बर पहिलो साता भारतीय स्थल सेनाका प्रमुख मनोज मुकुन्द नरवणे नेपाल आए। त्यसपछि विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले पनि नेपाल भ्रमण गरे। यी भ्रमणहरूका बीच द्विदेशीय केही संयन्त्रहरूको बैठक बस्यो। अब मन्त्री स्तरीय बैठक बस्नुपर्ने हो। यसअघि डिसेम्बरको दोस्रो सातासम्ममा दुई देशका परराष्ट्र मन्त्री स्तरीय बैठकको तयारी गरिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि यो बैठक अन्यल बनेको थियो। भारतले काम चलाउ सरकारसँग वार्ता गर्ने वा नगर्ने दोधार कायम राख्यो। तर नेपालले लगातार ताकेता गरेपछि भारत मन्त्री स्तरीय बैठकका लागि तयार बनेको छ। दिल्लीमा हुने दुई देशीय संयुक्त आयोगको बैठकका लागि नेपाल पक्षले सबै तयारी पूरा गरेको छ। संयुक्त आयोगको बैठकका लागि एजेन्डा द्विपक्षीय विकास, सम्पर्क सञ्जाल, ऊर्जा, हवाई उड्डयन, जनस्तरीय सम्बन्ध, कोभिड-19लाई परास्त गर्न सहयोग सहकार्य, खोप समेत अन्तर्राष्ट्रिय, क्षेत्रीय र उपक्षेत्रीय सहकार्य, आर्थिक साझेदारी, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र संस्कृति तथा शिक्षा। संयुक्त आयोजनाको पाँचौं बैठकमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन बुझ्ने तथा कालापानी र सुस्ता लगायत सीमा विवादबारे परराष्ट्र सचिवको छुट्टै बैठक बस्ने भनिएको थियो। तर त्यसका लागि मात्र फरक बैठक भएको छैन। अहिले भएको बैठक संयुक्त आयोगको अघि बस्ने समग्र बैठक बसेको हो। तर पनि नेपालले एपीजी प्रतिवेदन र सीमा विवादको विषयलाई अनौपचारिक रूपमा प्रवेश गराउने तयारी गरेको छ। भारतले भने वर्तमान अवस्थामा कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको विवाद तथा ईपीजी प्रतिवेदनबारे खासै चासो दिने संकेत गरेको छैन। भारतले वर्तमान सरकारलाई काम चलाउको संज्ञा दिएका कारण यी बाहेकका विषयलाई मात्र महत्त्व दिने संकेत गरेको कतिपय जानकारहरूले बताउने गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङलाई प्रदेश इन्चार्जबाट हटाएको छ। सोमबार पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बसेको स्थायी कमिटी बैठकले पोखरेल र गुरुङलाई प्रदेश इन्चार्जको जिम्मेवारीबाट हटाएको हो। गण्डकी प्रदेश इन्चार्जमा गुरुङको स्थानमा पूर्व माओवादीका देवेन्द्र पौडेललाई जिम्मेवारी दिएको छ। त्यस्तै बैठकले लुम्बिनी प्रदेशको इन्चार्जबाट पोखरेललाई हटाउँदै युवराज गेवालीलाई जिम्मा दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै गण्डकी प्रदेशको सह इन्चार्जबाट किरण गुरुङलाई हटाएर तुल बहादुर गुरुङलाई राखिएको छ भने प्रदेश कमिटी सचिवमा श्रीमाया थकालीलाई जिम्मेवारी दिएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल श्रीमतीको उपचारका लागि भारत गएपछि माधवकुमार नेपालको अध्यक्षतामा बैठक बसेको थियो। पत्नी सीता दाहालको उपचारका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारततर्फ प्रस्थान गर्नुभएको छ। प्रचण्ड पत्नी सीताको थप उपचारका लागि सोमबार बिहान 11 बजे उहाँ भारततर्फ जानुभएको हो। प्रचण्ड पत्नी सीता लामो समयदेखि अस्वस्थ रहँदै आउनु भएको छ। पार्किन्सनको बिरामी रहनु भएको उहाँ सुगर र उच्च रक्तचापबाट पनि पीडित हुनुहुन्छ। स्वास्थ्यमा समस्या आएपछि उहाँलाई केही दिन अघि मात्र काठमाडौँको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा जटिलता देखिएपछि मुम्बई लगिएको हो। सीतालाई उपचारका लागि यसअघि भारत र थाइल्यान्ड लगायतका अस्पतालमा पुर्याइएको थियो। आफू सोमबार मुम्बई जान लागेको प्रचण्डले आइतबार पेरिस डाँडामा भएको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकमा जानकारी गराउनु भएको थियो। सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजालसले मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयसँग लिखित जवाफ माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री काम चलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्च अदालतमा छुट्टै रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग गर्दै पुस 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको बताएको छ। संसद विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेताहरूले मन्त्री पदबाट राजीनामा दिएका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्यमन्त्री थप गरेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। रिट निवेदक कानुन व्यवसायीले मन्त्री परिषद विस्तारको निर्णय बदर गर्न अन्तरिम आदेश माग गरेका थिए। तर सर्वोच्चले अन्तरिम आदेशका लागि
28 गते दुवै पक्षलाई छलफलमा बोलाएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले संसदीय अभ्यास र अप्ठ्यारो परिस्थितिमा सरकारले गरेको प्रतिनिधि सभा विघटन संवैधानिक रहेको बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री डाक्टर तुम्बाहाम्फेले 2/3 नजिकको मत रहेको सरकारलाई पार्टीभित्रैबाट काम गर्न नदिएपछि जनताको फ्रेस म्यान्डेट लिन निर्वाचनमा जान लागेको धारणा व्यक्त गर्नुभएको हो। उहाँले निर्वाचनमा जानु भनेको संविधान कार्यान्वयन हुनु र संविधानले गतिशीलता प्राप्त गर्नु भएकाले यसलाई प्रतिगमन गर्न नमिल्ने बताउनु भएको छ। उहाँले अदालतमा विचाराधीन रहेको मुद्दाको विषयमा लिएर आफूले केही नबोल्ने पनि प्रश्न पार्नु भएको थियो। संसदीय अभ्यासमा हामीले यस्ता अभ्यासहरू गरेका छौँ, तर यही प्रसङ्ग जसरी अहिलेको प्रतिनिधि सभा विघटन गरी यही प्रसङ्ग योभन्दा विगतमा भएको थिएन। विभिन्न प्रसङ्ग फरक थियो, पहिले र अहिलेमा प्रसङ्ग फरक छ। अहिले के हो त भन्दाखेरि बहुमत 2/3 नजिकको मत प्राप्त गरेको दल जसले अहिले विभिन्न कारणले गर्दाखेरि मैले सरकार सञ्चालन गर्न सकिनँ, त्यसको निम्ति अब म ताजा जनादेशको लागि तल जनतासम्म सबै जाउँ न त भनेर पहिले र अहिलेको केही प्रकृति फरक छ। पूर्व सभामुख समेत भइसक्नु भएकी मन्त्री डाक्टर तुम्बाहाम्फेले सभामुखले पदको मर्यादा र गरिमा राख्दै निष्पक्ष र स्वतन्त्र हुनुपर्नेमा पार्टीको निर्देशन अनुसार काम गरिरहेको जिकिर गर्नुभएको छ। उहाँले संवैधानिक परिषदलाई निकम्मा बनाएर सरकारलाई पङ्गु बनाउने कार्य भएकाले नयाँ म्यान्डेटका लागि निर्वाचनमा जानुको विकल्प नभएको बताउनु भएको हो। उहाँले अझै पनि पार्टी विभाजन नभएको र एकता गरेर जान सक्ने धारणा व्यक्त गर्नुभएको छ। पार्टीमा विभाजन आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले व्यङ्ग्यवान प्रहार गर्नुभएको छ। उनी आफ्ना विरोधीहरूलाई पहिलेदेखि नै व्यङ्ग्य गर्न माहिर मानिन्छन्। त्यसैले आलोचकहरूले उनलाई चर्चित हास्य अभिनेता चार्ली च्याम्पियन नै हुन खोजेको भन्ने व्यङ्ग्य पनि गरेका छन्। हिजो आज उनी मात्र होइनन्, उनका मन्त्रीहरूले पनि उनकै पश्चात पछ्याउन थालेका छन्। एक रिपोर्ट। आफ्ना विरोधीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले तीखो व्यङ्ग्य गर्ने गरेका छन्। उनको व्यङ्ग्य बाणको आलोचना पनि हुने गरेको छ। उनको शैलीको चौतर्फी विरोध भइरहँदा उनकै मन्त्री परिषदमा रहेका मन्त्रीहरूले उनकै शैली पछ्याएका छन्। मर्यादा नाग्न समेत मन्त्रीहरू पछि पर्न छाडेकै छैनन्। भर्खरै नियुक्त भएका वन तथा वातावरण मन्त्री प्रेम आलेले पनि ओलीको पद पछ्याएका छन्। यो सबै यो पार्टी बिल्न नदिने अवसरवादीको रूपमा मैले हेरेको छु। तपाईँहरूलाई सब थाहै छ, हिजोको दिनमा हामी सबै भीम रावलका कार्यकर्ता थियौँ। भीम रावल आस्थाको धरोहर भनेर हामी भाषण गर्थ्यौँ, तर भीम रावल जस्तो तुच्छ मान्छे मैले अहिलेसम्म देखेको छैन। पूर्व एमाले पृष्ठभूमिका आले मात्रै होइन, पूर्व माओवादी पृष्ठभूमिकै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट पनि तितो बोल्न थालेका छन्। त्यो पनि कुनै बेला नजिक रहेका नेता पुष्पकमल दाहाल विरुद्ध यस्तै व्यङ्ग्य बाण ओकेलेका छन्। 12 को अरूले कसले लिने, 12 को अरूले जनयुद्ध हामी गर्ने, त्यही कारणले सबै मारिने जिम्मा हामीले लिनु पर्यो भन्न सक्नु पर्यो नि। उहाँमा त्यो आत्मबल, त्यो नैतिकता छ भने भन्न सक्दैन सक्ने। उहाँले के देख्नुहुन्छ भने टिकापुरमा मारिएको एकजना एउटै गोली चलेको छ, 18 महिनाको बच्चा, त्यसलाई सामन्त देख्नुहुन्छ। हेर्नुहोस्, अहिले नेकपा ओली पक्षले आयोजना गर्ने हरेक कार्यक्रममा सरकारका मन्त्रीहरू पुग्दा ठट्यौली पारामा विपक्षीमाथि व्यङ्ग्य गर्न चुक्दैनन्। बरु कुनै समय आफ्ना शीर्ष नेता मानेकाहरूलाई प्रहार गर्दै चेतावनी र चुनौती दिन पनि भ्याउँछन्। अर्का उदाहरण बनेका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ। महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यको अध्यक्षतामा सम्माननीय प्रधानमन्त्री नेकपाका अध्यक्षले काष्ठ मण्डपको रिबिन काट्ने त्यस बेला के भन्ने होला? त्यस बेला फेरि बेलुका टेलिभिजनमा पायो भने काष्ठ मण्डप भक्तपुरको डकर्मीले बनाएको, यही त भन्ने होला नि। त्यसकारण हामीलाई त्यो तहमा उत्रन लाज लाग्छ। नेकपा विभाजनको झगडा सतहमा आएसँगै दुवै पक्षका नेताहरूले एक अर्कामाथि आरोप लगाउँदै तुच्छ टिप्पणी गर्दै आएका छन्। दुवै पक्षले आफूलाई असली र अर्को पक्षलाई चोइटिएर गएको दावी गरिरहेका छन्। यद्यपि नेकपाको वैधानिकता बारेको बहस निर्वाचन आयोगमा सुनवाईको क्रममा छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
हुम्ला जुम्ला लगायत उच्च हिमाली क्षेत्रमा हिमपात परेको छ। भारी हिमपातले कर्णाली प्रदेशका हिमाली जिल्लामा भारी हिमपात हुँदा कर्णाली राजमार्ग लगायत मुगुको ताल्चा, जुम्लाको खलङ्गा, हुम्लाको सिमकोट, डोल्पाको जुफाल विमानस्थलमा उडान प्रभावित भएको छ। आइतबार दिउँसोबाट हुम्लामा हिमपात सुरु भएपछि तापक्रम माइनसमा झरेसँगै जाडो अत्यधिक बढेको छ। हिमपात हुँदा हुम्ला लगायतका हिमाली जिल्लाको जनजीवन थप कष्टकर बनेको छ। आइतबार हुम्लामा हिमपात भएपछि 2वटा तारा एयरका जहाज सिमकोट विमानस्थलमा थन्किएका छन्। हिमपातले हुम्लाको उत्तरी नामखा गाउँपालिकाको प्राय बस्तीहरू 4 फिटभन्दा बढी हिउँ जमेको छ भने अहिले सदरमुकाम सिमकोटमा 1 फिटसम्म हिउँ जमेको छ भने तापक्रम 8 डिग्रीमा झरेको छ। लामो समयदेखि वर्षा नहुँदा समस्यामा परेका कृषक भने हिमपातले हर्षित भएका छन्। सडकमा हिउँपातले बन्द हुँदा दर्जनौं भन्दा बढी मालवाहक गाडी जीप कालीकोट, नागमा, ठोलीजुला, फुलबुलेमा अलपत्र परेका छन्। त्यस्तै आइतबार रातिबाट जुम्लाको सबै भूभागमा हिमपात भएको छ। हिउँ परेपछि जुम्लाको जनजीवन अस्तव्यस्त बनेको छ। नेपाल टेलिकमको नेटवर्कले आइतबार रातिदेखि नै काम गर्न छोडेपछि जुम्लावासी मोबाइल सेवाबाट पनि वञ्चित भएका छन्। विभाजित नेकपाको विवाद केन्द्रमा भन्दा चितवनमा पुगेर झनै बढी छत्ताछुल्ल भएको छ। एकअर्कालाई तल्लो स्तरको गाली गलौज गर्दै दुवै पक्षले आफूहरू नै आधिकारिक भएको भन्दै कार्यकर्ताको दिमाग भुट्न पनि बाँकी राखेनन्। एक रिपोर्ट। नेकपा विवादका कारण चितवनमा 2 समूहले सोमबार अलग अलग भेला गरेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्लामा ओली पक्षले पार्टी प्यालेसमा र प्रचण्ड माधव समूहले कृष्णपुर स्थित पुरानो माओवादी पार्टी कार्यालयमा भेला गरे। भेलामा दुवै समूहले एकले अर्कालाई सकेसम्मका तल्लो स्तरको शब्द र व्यङ्ग्य प्रयोग गर्दै आरोप प्रत्यारोपमै भेला सकाएका छन्। एक समय प्रचण्ड निकट मानिएका गृहमन्त्री रामबहादुर थापा बादललाई भने भेलामा जानु अगाडि नै प्रचण्ड माधव समूहका युवाहरूले बेलुन सहितको कालो ब्यानर र झण्डा देखाएर विरोध गरे। केन्द्रीय नेताहरूले के बोल्लान् भन्ने कुरा भन्दा पनि कसकोमा कति सहभागी हुन्छन् भन्नेमा नै अधिकांशको चासो देखिएको थियो। एकले अर्कोलाई गाली गलौज गर्दा गुटगत कार्यकर्ताले ताली बर्साएका थिए। विरोधको बावजुद भेला स्थलमा कडा सुरक्षा घेरा बीच पुगेका गृहमन्त्री बादलले सम्पूर्ण समय नेकपा अध्यक्ष प्रचण्डलाई गाली गरेरै बिताए। सरकारलाई नेतृत्वलाई अवदस्त गर्नको निम्ति जुन षड्यन्त्रकारी तरिकाहरू उहाँले अपनाउनु भएको छ त्यसलाई हामीले चाहिँ लोहारको एक चोटद्वारा चाहिँ पुरै चकनाचुर पार्दियौँ। उहाँ प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, अनेक षड्यन्त्र जालझेल गरेर अविश्वासको प्रस्ताव ल्याएर अरू ल्याएर, तर अब हामीले त्यसलाई अब सदन नै विघटन गरिदिएपछि अब प्रधानमन्त्री पनि सकियो। सोही कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले माधव कुमार नेपालको ढाडमा चढेर प्रधानमन्त्री केपी ओलीको टाउकोमा हान्न खोज्दा प्रचण्ड आफै सडकमा पुगेको दाबी गरे। अहिले उहाँ सडकमा जानुभएको छ, सडकमा जनता नआउने भएपछि छिमेकी गुहार्न थाल्नु भएको छ। कति सक्कली भन्ने कुरा त व्यवहारमा देखिँदैछ। उता प्रचण्ड नेपाल समूहको भेलालाई सम्बोधन गर्दै योगेश भट्टराईले प्रधानमन्त्री ओली बेहोसीमा रहेको आरोप लगाएका छन्। प्रचण्ड नेपाल समूहको भेलालाई सम्बोधन गर्दै नेत्री रामकुमारी झाँक्रीले देश प्रधानमन्त्री ओलीको उखान टुक्का र कमेडी नबन्ने सोचले बन्ने बताइन्। त्यो भन्दा पनि रस नभएको कमेडी सुन्नु थिएन हामीलाई। त्यसैले अब देश कमेडियनले बन्ने होइन, देश सोचले बन्ने हो। दुई पक्षको भेला देखेर भेलामा आएका केही कार्यकर्ताहरू भने निराश नै देखिन्थे। जनताको साथ भरोसालाई दुवै पक्षले आफ्नो स्वार्थका लागि प्रयोग गरेको भन्दै उनीहरूले नेताहरूप्रति चर्को गुनासो पोखेका छन्। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
कठ्याङ्ग्रिदो चिसोले समग्र देशलाई आफ्नो प्रभावमा लपेट्दा जनजीवन कष्टकर बनाएको छ। आइतबार रातिदेखि हिमाली क्षेत्रमा हिमपात हुँदा तराई शीतलहरको मारमा परेको छ। सोमबार दिउँसोभर पहाडमा बस्नेहरूको पनि घामको न्यानोसँग साक्षात्कार गर्न नपाउँदा समग्र देशभर चिसोको प्रभाव देखिएको छ। एक रिपोर्ट। मध्य पुसका दिनमा जाडो बढ्दै जाँदा नेपालमा पश्चिमी वायुको प्रभाव देखिन थालेको छ। पश्चिमी वायुको प्रभावले बुधबारसम्म देशभर आंशिकदेखि सामान्य बदलिरही अधिकांश स्थानमा हल्का वर्षा तथा हिमाली क्षेत्रमा हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार बिहानैदेखि देशका विभिन्न भागमा हिमपातसँगै कुहिरो र हुस्सु लाग्यो। काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा सोमबार बिहान हल्का वर्षा भएको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबारसम्म घाम नलाग्ने र उच्च हिमाली भेगमा हिमपात एवं पहाडी तथा तराईमा हुस्सु र कुहिरो लाग्नेछ। सुदूरपश्चिम प्रदेश हुँदै पश्चिमी भेगबाट पश्चिम वायुको कारणले ल्याएको जुन न्यूनचापीय प्रणाली छ, जसको कारणले गर्दाखेरि देशभर नै अहिले बदली भएको अवस्था छ र विशेष गरेर सुदूरपश्चिमका क्षेत्रका उच्च हिमाली भूभागहरूमा अहिले हिमपात भइरहेको छ। विशेष गरेर हिजोदेखि नै हिमपात सुरु भएको छ कतिपय स्थानहरूमा हिजो बेलुकादेखि नै भने सुदूरपश्चिमका पहाडी तथा तराई भूभागमा पनि हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ। यो प्रणाली बुधबारदेखि कमजोर हुँदै जाने पनि मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार दिउँसो देशभर सामान्य बदलिरही सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातका साथै सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी, बागमती र प्रदेश नम्बर 1 को भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 2 महिना जस्तो चाहिँ जाडोको छ र यो डिसेम्बर जनवरी महिनामा जनवरी चाहिँ विशेष गरेर अझ पिक समय हो जाडोको। त्यो भावनाले यसमा चाहिँ हामी अलिकति सजगता सतर्क भएर बस्नुपर्ने हुन्छ। आफूलाई चाहिँ न्यानो बनाइराख्ने अलिकति चाहिँ हाम्रो हिमाली भूभागहरूमा चाहिँ अलिकति हाम्रो चाहिँ के अरे खाद्यान्नदेखि ल्याएर हरेक किसिमको जोग गरेर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यो भावनाले सबैले कोर्डिनेसन भएर काम गर्नुपर्ने देखिन्छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2.5 डिग्री र अधिकतम तापक्रम 20.5 डिग्री सेल्सियस रहेको छ। त्यस्तै सोमबार सबैभन्दा कम जिरीको न्यूनतम तापक्रम -0.6 डिग्री र सबैभन्दा धेरै धरानको न्यूनतम तापक्रम 13.8 डिग्री सेल्सियस रहेको छ। काठमाडौँ उपत्यकामा अधिकांश स्थानमा तुषारो परेको छ। मौसम पूर्वानुमान महाशाखाले तापक्रममा कमी भई चिसो कायम रहने हुनाले चिसोबाट बस्न तथा तराई पहाडी भूभागका केही स्थानहरूमा बिहानी पख हुस्सु र कुहिरोको कारणले वायुको पारदर्शितामा कमी हुन गई सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। गत वर्ष जस्तो यो वर्ष हिमपात र वर्षा भने हुने छैन। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा थप 403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 159 र पुरुषको संख्या 244 छ। पछिल्लो 24 घण्टामा 4401 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 403 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,62,262 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 185 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 82 जना महिला र 103 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसअघि काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,22,041 पुगेको छ। यस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 594 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 594 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,55,088 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 5,289 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 342 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,401 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,52,903 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 7 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,885 पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 थान गोलीसहित 1 जना
पक्राउ परेका छन्। श्री एयरलाइन्सको उडानबाट झापा जान लागेका बद्रिहाङ राईलाई 9mm को पेस्तोलमा लाग्ने 50 थान गोलीसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उडान पूर्व चेक जाँचका क्रममा गोली फेला परेको र थप अनुसन्धान जारी रहेको विमानस्थल प्रहरीले बताएको छ। पक्राउ परेका राई मेचीनगर 2 का स्थायी बासिन्दा समेत रहेको खुलेको छ। स्रोत नखुलेको 1,47,86,000 रुपैयाँ सहित एकजना भारतीय नागरिक काठमाडौँबाट पक्राउ परेका छन्। कपिलवस्तुबाट काठमाडौँ आउँदै गरेका भारत गोरखपुरका अमित कुमार यादवलाई प्रहरीले नागढुङ्गा चेक पोइन्टबाट 1,47,86,000 नगद सहित पक्राउ गरेको हो। प्रहरीले चालक कपिलवस्तु वानगंगा संगम थारूलाई पनि नियन्त्रणमा लिएको छ। विशेष सूचनाको आधारमा प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले सोमबार बिहान उनीहरूलाई पक्राउ गरेको हो। प्रतिदिन 01-023-22-59 नम्बरको निजी कारमा डिकीमा स्पेयर टायर मुनि लुकाइराखेको अवस्थामा रकम बरामद गरेको महानगरी प्रहरी परिषद काठमाडौँका प्रमुख अशोक सिंहले जानकारी दिनुभएको छ। बाणगंगा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 को संगम थारूलाई हामीले नियन्त्रणमा लिएका छौँ र यिनीहरूले यो ल्याउने क्रममा जुन नगद बरामद भएको छ यो ल्याउने क्रममा चाहिँ यो पछाडि डिक्कीको त्यो स्पेयर टायर राख्नेको तल स्पेस जुन रहेको हुन्छ त्यहाँ ब्यागमा लुकाइराखेको अवस्थामा चाहिँ हामीले चाहिँ यो बरामद गरेका छौँ। भारतबाट भारतीय रुपैयाँ ल्याई नेपालको सीमा क्षेत्रमा पटक पटक गरी नेपाली रुपैयाँ सटही गरिएको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। रकमसहित पक्राउ परेका व्यक्तिलाई आवश्यक अनुसन्धान र कारबाहीका लागि सम्पत्ति शुद्धिकरण विभागमा पठाइएको छ। भैरवामा रहेको गौतम बुद्ध विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउन सुरु गरेको 6 वर्ष बितिसकेको छ। 3 वर्षमा सक्ने भनेको स्तरोन्नतिको काम सुस्त गतिमा अघि बढ्दा अझ कति समय लाग्ने हो भन्ने यकिन छैन। पछिल्लो पटक थपिएको म्याद समेत सकिएको छ। अहिले योजनाका लागि उपकरण जडान गर्ने जनशक्ति नहुँदा थप जटिलता थपिएको हो। एक रिपोर्ट। सम्झौता अनुसार काम भएको भए यति बेला रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 16 आन्तरिक र 6वटा अन्तर्राष्ट्रिय विमानबाट दैनिक 10,000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटक ओर्लिन्थे। पर्यटकको आगमनले रूपन्देही र आसपासका क्षेत्र गुन्जयमान बन्थ्यो। तर चिनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माणमा ढिलाइ गर्दा विमानस्थल निर्माण कार्यमा 3 वर्ष विलम्ब भइसकेको छ। 3 वर्षमा सक्ने गरी आयोजना 31 डिसेम्बर 2014 निर्माण सुरु भएको थियो। 5औं पल्ट म्याद थप गरी आयोजना सम्पन्न मिति सन् 2020 डिसेम्बरसम्म पुर्याइएको थियो। यो अवधिमा पनि निर्माण सम्पन्न नभएपछि 6औं पल्ट म्याद थपको तयारी गरिएको छ। अहिलेको अवस्थामा चाहिँ म्याद थप नै एकदम उपयुक्त निर्णय हुन्छ भन्ने तरिकाले म्याद थपको प्रोसेसहरू नियमित रूपमा जसरी बढ्नुपर्ने हो त्यसरी अगाडि बढ्छ। पछिल्लो समय भौतिक संरचना निर्माणको काम अन्तिम चरणमा पुगेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक उपकरण जडान भने हुन सकेको छैन। 98% उपकरण विमानस्थलमा आइपुगे पनि उपकरण जडान गर्ने दक्ष प्राविधिक चीन, थाइल्याण्ड, अमेरिका, अस्ट्रेलिया सहित तेस्रो मुलुकबाट आउनुपर्ने हुन्छ। कोरोना संक्रमणको डरले अझैसम्म प्राविधिक नेपाल आउन सकेका छैनन्। यसले गर्दा विमानस्थल सञ्चालनमा आउने मितिको कुनै निधो हुन सकेको छैन। ICB-2 अन्तर्गत पर्ने उपकरणको लागि चाहिँ हामीले अमेरिका, अस्ट्रिया र थाइल्याण्डबाट जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा ICB-2 हेर्ने सरले चाहिँ त्यसको बारेमा कोअर्डिनेसन गरिरहेको भन्ने खालको मैले बुझेको छु। मन्त्रालयले, विभागले त्यो अनुसारको कामहरू अगाडि बढाइरहेको अवस्था पक्कै छ। अहिलेको अवस्थामा हामीले मुख्यतया 3 प्रकारको जनशक्तिहरू आउनुपर्ने हो। धावन मार्गमा जडान गरिने लाइट, सेन्ट्रल एसी, सञ्चार उपकरण, फ्रन्ट लाइट, एक्सरे मेसिन, मौसम पूर्वानुमान उपकरण, CCTV, उडान जानकारी डिस्प्ले, कन्भेयर बेल्ट लगायतका उपकरण जडान गर्न विभिन्न मुलुकबाट 65 जना भन्दा बढी जनशक्ति आउनुपर्छ। विमानस्थलको ICB-1 अन्तर्गत पूर्वाधार निर्माणको काम 6 अर्ब 22 करोडमा चिनिया ठेकदार कम्पनीले गरिरहेको छ भने ICB-2 अन्तर्गत करिब 50 करोडमा उपकरण जडानको ठेक्का थाइल्याण्डको एरोथाई कम्पनीले लिएको छ। विमानस्थलको 94% काम सम्पन्न भइसके पनि बाँकी 6% कामका लागि भएकोले विलम्बले सर्वत्र आलोचना हुन
थालेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। कपिलवस्तुको एउटा चाउचाउ उद्योग र अर्को पानी उद्योग विरुद्ध कपिलवस्तु जिल्ला अदालतमा मुद्दा दायर भएको छ। प्रशोधित पिउने पानीमा कोलिफर्मको मात्रा भेटिएपछि र चाउचाउमा न्यून गुणस्तरको पाइएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय रूपन्देहीले अदालतमा मुद्दा दर्ता गरेको हो। कपिलवस्तुको शिवराज नगरपालिका 5 मा रहेको युनिभर्सल ड्रिङ्किङ वाटर इन्डस्ट्रिज विरुद्ध आइतबार र कपिलवस्तु 13 मा रहेको क्यापिटल फुड प्रणाली विरुद्ध मङ्सिर 28 गते मुद्दा दर्ता गरेको हो। क्यापिटल फुडद्वारा उत्पादित ओके ब्रान्डको चाउचाउको काभ्रेबाट नमुना सङ्कलन गरी जाँच गर्दा पानीको मात्रा 6.5% पाइएको थियो। चाउचाउमा 5% भन्दा माथि पानीको मात्रा हुनु हुँदैन। उक्त ब्रान्डको चाउचाउमा पेरोक्साइड भ्यालु 10 हुनुपर्नेमा 15.2 र क्यापिटलकै अर्को उत्पादन जिनी ब्रान्डका समेत एसिडमा नघुल्ने भस्म 1 हुनुपर्नेमा 1.1 पाइएपछि मुद्दा दर्ता गरिएको वरिष्ठ खाद्य अनुसन्धान अधिकृत विमल कुमार दाहालले जानकारी दिनुभएको छ। एसिड इन्सोल्युबल आस बढी भएको पाइयो र अर्को त्यसमा चाहिँ पेरोक्साइड भेल्यु भन्छौँ। त्यो चाउचाउ पकाउँदा जुन तेल त्यहाँ प्रयोग भएको हुन्छ त्यसलाई चाहिँ खिचेर एक्सट्र्याक्ट गरेर त्यसको तेलको गुणस्तर जाँच्दाखेरि त्यसमा भएको पेरोक्साइड भेल्युको मान चाहिँ 10 मा नबढेको हुनुपर्नेमा त्योभन्दा बढेको पाइएको हुँदाखेरि मुद्दा अगाडि बढाएको हो। युनिभर्सलको प्रशोधित पानीमा कोलिफर्म गणना प्रति 100 ml मा 0 हुनुपर्नेमा 118 पाइएको थियो। युनिभर्सलले ग्यालेक्सी ब्रान्डको मिनरल वाटर उत्पादन गर्दै आएको थियो। खाद्यले पानी उद्योग र उद्योगका सञ्चालक विष्णुबहादुर हमाललाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। युनिभर्सलबाट प्रशोधित पानीमा मिसावट भएको गुनासो आएपछि खाद्य निरीक्षक श्रवण कुमार ढुङ्गाना नेतृत्वको टोलीले 2076 भदौमा उद्योगबाट उत्पादित पानीको नमुना लिएर जाँच गरेको थियो। क्यापिटलको जिनी ब्रान्डको चाउचाउको मोरङबाट नमुना सङ्कलन गरी खाद्यले परीक्षण गरेको थियो। खाद्य ऐन 2023 को दफा 3 उल्लङ्घन गरी दूषित खाद्य पदार्थ र न्यून गुणस्तरको उत्पादन गरी बिक्री वितरण गरेकोमा दुवै उद्योग विरुद्ध खाद्य ऐन 2023 को दफा 5 को 1 बमोजिम कारबाहीको माग गरी अदालतमा मुद्दा दर्ता गरिएको छ। यदि उत्पादन गर्ने उद्योग दोषी ठहरिए 50,000 जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्नेछ। पछिल्लो समय जोखिम स्थानहरूमा झोलुङ्गे र पक्की पुल बनाउने क्रम बढिरहेको छ। यसरी पुल बने तापनि पाँचथर जिल्लाको कतिपय दुर्गम भेगका सर्वसाधारण जोखिमपूर्ण पटकी पुलबाटै आवजावत गर्नुपर्ने बाध्यतामा छन्। पाँचथर जिल्लामा रहेको 60 वटामै सडक सञ्चालन पुगेका छन्, तर पुल नभएका खोला खोल्साहरूमा जोखिम फड्केकै भरमा गर्नुपर्ने अवस्था पनि त्यत्तिकै छ। जिल्लामा 100 बढी खोला खोल्साहरूमा फटके पुल प्रयोगविहीन हुन थालेपछि नयाँ स्थानमा बनाउने क्रम पनि त्यत्तिकै बढेको छ। पछिल्लो समय पर्यटकीय स्थलहरूमा भने पर्यटक आवागमन बढाउनका लागि परम्परा शैलीको फटेको पुल बनाउन स्थानीयवासी जुटेका छन्। देख्न र तर्न नपाएकाहरूका लागि भने यो फटेको पुल निकै रोचक र नयाँ अनुभूति दिलाउने खालको भन्दै पर्यटक खुसी पनि हुने गरेका छन्। जिल्लामा यति बेला 300 बढी संख्यामा झोलुङ्गे पुल बनिसकेका छन्। 200 बढी स्थानमा झोलुङ्गे पुल बनाउने क्रम पनि जारी रहेको छ। पछिल्लो समय भने पर्यटक स्थल अवलोकन गर्ने खोला खोल्सा ताल तलैया र झरनाहरूमा बाँस तथा काठको फटेके पुल बनाउने क्रम बढेको छ। दुर्गमवासीले वर्षौंदेखि प्रयोग गर्दै आएको समस्याग्रस्त फटेको पुल हटाउने र नयाँ स्थानमा परम्परागत शैलीकै फटेके पुल बनाउने अभियानले प्राथमिकता पाएको बताएको छ। अब बिजनेस न्यूज। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषि उत्पादनमा बिचौलिया र एजेन्टले फाइदा लिएको स्वीकार गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री अर्यालले बिचौलियाका कारणले नै किसानहरू
मारमा परेको उल्लेख गर्नुभयो। उहाँले किसानले उत्पादन गरेका तरकारी फलफुल फाल्नुपर्ने समस्या रहेको भन्दै सरकारले किसानको हितमा हुने गरी कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। कृषि उत्पादनमा बिचौलियाको जगजगी हटाउन सरकार गम्भीर रहेको उहाँको भनाइ छ। किसानले त मुख्य गरेर बजारै पाएन भन्ने खालको कुरा छ नि, त्यसैले यो गर्ने नै हो। बजारको सुनिश्चितताको निम्ति हामीले किसानलाई उत्साहित बनाउनको निम्ति फलफुल तरकारी किसानहरूलाई उत्साहित बनाउन यो नगरी हुँदै हुन्न। सरकारी कर्मचारीहरूले कतिपय अवस्थामा कालीमाटी तरकारी बजारमा आफै स्टल राखेको गुनासो आएको उल्लेख गर्दै मन्त्री अर्यालले बजारलाई नयाँ ढङ्गले व्यवस्थित नगरिकन किसानहरूलाई खुसी बनाउन नसकिने बताउनुभयो। किसान ऋणको मारमा परेको तर फाइदा उठाउने अर्को रहेको अवस्थाले गर्दा पनि कृषि क्षेत्रको विकास नभएको तर्क राख्दै मन्त्री अर्यालले बजारको ग्यारेन्टी गर्ने गरी नयाँ ढङ्गले जानुपर्ने भन्दै हिजोको परम्परावादी योजना सोचले अब अघि बढ्न नसकिने बताउनु भएको छ। हिजो एक खालको समस्या थियो, आज अर्को खालको समस्या छ। आजको समस्यालाई समाधान गर्न के गर्ने हो भन्ने विषयमा अलिक गहन अध्ययन पनि गरौँ। उही जागिर पचाउने हिसाबले मात्रै पनि नजाउँ कि आफ्नो कार्यकालमा केही नयाँ गर्ने। हिजो भएको मात्रै हुँदै होइन कि फल्न आएको बेला यति नयाँ गरेर गयो भनेर सम्झाउनै पर्छ कि तपाईँहरू जहाँ जहाँ जिम्मा लिनुभएको छ त्यो हिजो साथीले जे गर्यो चल्ते चलाते हुँदै होइन। मेरो पाला मैले नयाँ चिज दिन्छु। किसानहरूले दुधको भुक्तानी नपाएको कुरा आइरहेको भन्दै मन्त्री अर्यालले दिगो बजार व्यवस्थापन कसरी गर्ने भन्नेतर्फ ध्यान जान जरुरी रहेको बताउनुभयो। आफ्नो कार्यकालमा केही नयाँ सोचका साथ अगाडि बढ्न कर्मचारीलाई निर्देशन दिँदै मन्त्री अर्यालले हिजोको नेतृत्वले जे गर्यो त्यसको निरन्तरता मात्र आजको आवश्यकता नभएको बताउनुभयो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको छ। सोमबार एन्फा कम्प्लेक्समा ए डिभिजन क्लबसँग छलफल गरेको हो। एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको एन्फाले जनाएको छ। छलफलमा एन्फाका महासचिव इन्द्रमान तुलाधर व कार्यकारी समितिका सदस्य मधुसूदन उपाध्याय समेत सहभागी थिए। त्यस्तै छलफलमा महिला रेफ्री सङ्घ, खेलाडी सङ्घ र प्रशिक्षक सङ्घका पदाधिकारी समेत उपस्थित थिए। एन्फाले विधान संशोधनका लागि प्रदेश 1 कर्णाली, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र प्रदेश 2 सँग छलफल गरिसकेको छ। यता शहीद स्मारक बी डिभिजन लिगमा 5 खेलाडी परिवर्तन गर्न पाउने भएको छ। एन्फाले फागुन दोस्रो साताबाट सुरु हुने बी डिभिजन लिगमा 5 खेलाडी परिवर्तन गर्न सकिने जनाएको हो। एन्फाले सोमबार बी लिग खेल्ने क्लबलाई प्रतियोगिताको नियमबारे जानकारी गराउँदै 5 खेलाडी परिवर्तन गर्न सकिने जानकारी गराएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोनापछि सुरु भएको खेलमा 5 खेलाडी परिवर्तनको अनुमति दिएको थियो, जस अन्तर्गत एन्फाले बी डिभिजन लिगमा 5 खेलाडी परिवर्तन गर्न अनुमति दिएको हो। कोरोना महामारीका कारण गत वर्षको चैतबाट रोकिएको बी डिभिजन लिग फागुन 11 गतेबाट सुरु हुँदैछ। कोरोनाका कारण बी डिभिजन लिग गत वर्ष चैत 5 गतेबाट स्थगित अवस्थामा छ। अब विद्या बस्नेतको साथमा फटाफट न्युज। सर्वोच्च अदालतले माग्यो मन्त्री परिषद विस्तार गर्नुको कारण पुस 28 गते दुवै पक्षलाई छलफलका लागि बोलाइयो। नेपाल भारत बीच परराष्ट्र मन्त्री स्तरीय बैठक बस्ने माघको पहिलो साता 1 दिने बैठकका लागि दुवै देश तयारीमा। हिमाली जिल्लाहरूमा भारी हिमपात, हुम्ला र जुम्लामा हवाई उडान प्रभावित, मोबाइलको नेटवर्कले काम नगर्दा हिमाली क्षेत्रका सेवाग्राही थप मारमा। नेकपा प्रचण्ड नेपाल पक्षको स्थायी कमिटी बैठक पेरिस डाँडामा पार्टी एकताको बाँकी काम पूरा गर्न गठित कार्यदलको कार्यविभाजनबारे छलफल। सरकारले गरेको प्रतिनिधि सभा विघटन संवैधानिक रहेको मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेको तर्क, सभामुख मर्यादा विपरीत पार्टीको निर्देशनमा चलेको आरोप। नेपालमा पछिल्लो 24 घण्टामा 4401 जनाको PCR परीक्षण गर्दा 403 जना संक्रमित थपिए, थप 7 जनाको मृत्यु। नागढुङ्गा नाकाबाट स्रोत नखुलेको 1.5 करोड अवैध रकम सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा भारत गोरखपुरका 30 वर्षीय अमित कुमार गुप्ता र कपिल वस्तुका 22 वर्षीय कार चालक सङ्गम थारू।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 स्थान गोलीसहित आमा छोरा पक्राउ पर्नेमा झापा मेचीनगर निवासी मुनादेवी राई र उनका छोरा बद्रेहाङ राई। आफ्नै 13 वर्षकी छोरी बलात्कारको आरोपमा विराटनगरमा एकजना पक्राउ। छोरीको गर्भपतन गराउन जाँदा बर्हा क्षेत्र नगरपालिका 9 का 50 वर्षीय बुबा अस्पतालबाटै पक्राउ। विदेशमा रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ NRNA को विवाद उत्कर्षमा विशेष अधिवेशन रोक्न माग गर्दै परराष्ट्र मन्त्रालयमा निवेदन। कपिलवस्तुमा 2 उद्योगमाथि मुद्दा दर्ता। पानीमा कोलिफर्म र चाउचाउमा न्यून गुणस्तर भेटियो। दोषी ठहरिए रु 50,000 जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने। कालीकोटमा विस्फोटक पदार्थ सहित विप्लव समूहका 2 कार्यकर्ता पक्राउ। हतियार र बम बनाउन सामान सहित पक्राउ परेका कार्यकर्ताको अनुसन्धान गरिँदै। आज सुनको मूल्य प्रति तोला 800 ले बढ्दा 94,500 रुपैयाँमा कारोबार। चाँदीको मूल्य प्रति तोला 1,125 रुपैयाँ कायम। बाँकेको नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको पूर्व राज्यमन्त्री सवार गाडी दुर्घटना, 5 जना घाइते। नक्कली नम्बर प्लेट राखेर गाडी चलाउने एक व्यक्ति पक्राउ पर्नेमा रौतहट वृन्दावन 6 घर भई हाल चन्द्रपुर नगरपालिका 4 बस्ने अमन तिवारी। कक्षा 11 र 12 को पाठ्यक्रम सम्बन्धी रिटको सुनवाई पुस 27 सम्म लम्बियो। अन्तरिम आदेश नदिई एकैपटक फैसला दिने तयारी। जुट्टा तथा नक्कली भ्याट बिल प्रयोग गरी मजदुरका नाममा 13 वटा फर्म खोलेर राजस्व छली। 10 जना विरुद्ध 65 करोड बिगो माग सहित मुद्दा दायर। कालीमाटीमा कर्मचारीको कब्जाबारे कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अरियालको चासो। बजारलाई नयाँ ढङ्गले व्यवस्थापन गर्न निर्देशन। दैलेखको 8 नगरपालिकामा म्याद गुज्रेका औषधि वितरण। म्याद नागेका विभिन्न 10 प्रकारका औषधि वितरण गरेको खुलासा। कोरोना भाइरस संक्रमणको नाममा केही बिरामीले राष्ट्रको स्रोत साधन दुरुपयोग गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुनासो। तोकिएको मापदण्ड अपनाउन आग्रह। कतार एयरवेजले सियाटलको लागि हप्तामा 4 दिन 7 उडान भर्ने। उडान जनवरी 29 देखि सुरु गर्ने घोषणा। अमेरिकी राष्ट्रपति ट्रम्पको फोन रेकर्ड सार्वजनिक। जर्जियामा आफूलाई जिताउन दबाब दिएको खुलासा। भारतको कालिम्पोङमा आयोजित म्युजिकल कन्सर्टमा अचानक भागदौड मचिँदा 2 जनाको मृत्यु, 4 जना घाइते। भागदौडबाट 40 वर्षीय अनिता छेत्री र 46 वर्षीय वनिता गुरुङको मृत्यु। र भारतको उत्तर प्रदेश स्थित मुरादनगरमा दाह संस्कार स्थलको छानो खस्दा कम्तीमा 23 जनाको मृत्यु, 15 जना घाइते। अब एउटा रोचक प्रसङ्ग। सुन लगाउन मात्र होइन, खाना पनि मिल्छ भन्ने सुन्दा जो कोही अचम्मित हुन्छन्। हो, कोलम्बियाको बोगोटामा रहेको एक रेस्टुरेन्टमा 24 क्यारेटको सुनको बर्गर पाइन्छ। बर्गरमा धेरै भेराइटी हुन्छन्, तर पनि सुनकै खान मिल्ने बर्गरका बारेमा तपाईँले सायदै सुन्नुभएको होला। सुनको यो बर्गर चाख्नको लागि मात्रै 6,04,000 रुपैयाँ पर्छ। तर पनि त्यहाँ हाल बर्गर खानेको भिड लाग्ने गरेको छ। बर्गरको नाम ह्यामबर्ग रहेको छ। यसलाई पहिला प्लास्टिकमा प्याकिङ गरिन्छ, त्यसपछि सुनको पाताले बेरिन्छ। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल भारतबीच परराष्ट्र मन्त्री स्तरीय बैठक बस्ने। माघको पहिलो साता 1 दिने बैठकका लागि दुवै देश तयारीमा। प्रचण्ड नेपाल पक्षले पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेललाई प्रदेश इन्चार्जबाट हटायो। गण्डकीको जिम्मा देवेन्द्र पौडेललाई, लुम्बिनी प्रदेश इन्चार्जमा युवराज गेवाली। नेकपाको विवाद केन्द्रमा भन्दा चितवनमा पुगेर झनै बढी छत्ताछुल्ल। नेकपाको दुवै समूहको भेलामा एकले अर्को पक्षको उछितो काटेर कार्यक्रम सकाए। नेपालमा पश्चिमी वायुको प्रभाव बुधबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षा र हिमपात हुने। पश्चिमी भेगबाट पश्चिम वायुको कारणले ल्याएको जुन न्यूनचापीय प्रणाली छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा बारम्बार विलम्ब। 94% काम सकिए पनि 6% काम टुङ्ग्याउन अझै समय लाग्ने सङ्केत। अहिलेको अवस्थामा चाहिँ म्याद थप्नै एकदम उपयुक्त निर्णय हुन्छ।
प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिहरू ठिक छन्? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।